Ami ulaki, bangka ko yung rotong kulasan po yun. Ang pinagawa mo din, nag-stick na ako ng pirata. Pwede kayo mo, ayun mo, arayin po. Bani, ulay, isamat ko, ala. Pinag-stick ko sa ka license sa'yo na. Ano na, ang license na. Ang sabi ko, hindi ako ganyan, ala. Ito na, ayun niya rin. Stop mo. मैंने नहीं बाया है करके दिखाया है रैली है ना ये स्कूल छुट्टी भएको चाहिँ हो कि के हो चैनल को नाम देवान ब्रो ब्लॉग छ देवान ब्रो ब्लॉग के हो रैली हो हेलो स्कूलको पुरा रैली चलिरहेछ मैंने नहीं बाया हाम्रो नागरिकता हौ यहाँ भन्छ पहिला यहाँ थियो कहाँनिर थियो भन्दाखेरि उयो घर यहाँ छ नि यो यहाँ नागरिकता भन्थ्यो क्या पहिला मैले यहाँबाट बनाएको सो गाइस के छ हालखबर होइन अब हामी चाहिँ यो ब्लग बनाउँदा बनाउँदै यहाँ गौरीगञ्जबाट चाहिँ कटेर हामी अब गोल्डुवा साइडमा जाँदैछौँ यो अलिकति भिडियो लामो भएको कारणले चाहिँ मैले म्युट गरेर राख्दैछु र म बोल्दैछु होइन हाम्रो भिडियोहरू कस्तो लाग्छ होइन हामी अब नयाँ नयाँ भ्लगर भनौँ हामी चाहिँ धेरै जस्तो चाहिँ टिकटक बनाएको छौँ टिकटकमा चाहिँ धेरैजनाले हेर्नुहुन्छ युट्युबमा चाहिँ सब्सक्राइबरहरू खासै छैन त्यसैले सहयोग गर्नुहोला तपाईँहरूको साथ र सहयोगको जरुरी छ होइन मन पऱ्यो भने भिडियोहरू यसो लाइक र कमेन्ट गरिदिनु अनि साथीभाइहरूलाई सेयर गरेर यसो सब्सक्राइब गरिदिनु न भनेर भनिदिनु होला होइन तपाईँहरू झापा झापा भने त थाहा छ तर झापाको कति ठाउँहरू थाहा छैन होला होइन झापाको धेरै ठाउँहरू छन् हामी म घुमेको ठाउँ त अलिकति पनि छैन होइन अलिअलि घुम्दैछु यसो छुट्टीको समयमा चाहिँ यसरी ब्लगहरू बनाउँदैछु र झापाको ठाउँहरूको कुरा गर्नु पऱ्यो भने चाहिँ अब यहाँदेखि हाम्रो दमकदेखि दमक झापादेखि चाहिँ बिर्तामोडदेखि लिएर होइन तल भद्रपुर यता हाम्रो तुलाचनदेखि तल के लाल लाल भित्तीदेखि माथि लिएर सबै हाम्रो झापा नै हो होइन र अगाडिको भिडियोहरूमा पनि मैले निकै धेरै नै त्यसको बारेमा चर्चा गरेको छु घुमेको छु तपाईँहरू कति ठाउँमा घुम्नु भएको छैन ब्लगकै माध्यमबाट चाहिँ तपाईँहरूलाई म धेरै ठाउँ घुमाउन चाहन्छु घुमाउने इच्छा छ होइन भिडियोहरू चाहिँ हेर्दै गर्नु होला अब चाहिँ हामी यहाँबाट चाहिँ ठ्याक्कै गोल्डुवा कटाइसक्यौँ गोल्डुवा बजारदेखि अब हामी गौरद बजारतिर लाग्दैछौँ भन्दा भन्दै बोल्दा बोल्दै होइन तपाईँहरूले सुन्दा सुन्दै यो एरिया चाहिँ गौरद हो गौरद बजार हामी प्राय बैगुन्दरामा बसोबास गरेर पनि हामीले यो क्षेत्रलाई चाहिँ अझै गौरद भनेर नै हामी चिन्दछौँ होइन यो गौरदको बजार हो पहिला चाहिँ यो एरियाले मात्रै चाहिँ गौरद भनिन्थ्यो र अहिले चाहिँ हाम्रो यो गौरद बजारदेखि लिएर गौरद तल बैगुन्दुरा वडा नम्बर 9 सबै गौरद बज गौरद नगरपालिकाले चाहिँ ओगटेको छ अब यहाँदेखि अगाडि चाहिँ सोलमारी सोलमारी भन्ने फेरि गाउँ कमल गाउँपालिकाले भेट्दछ अलिकति पुलपारी यस के अरे गौरदेखि किस्ने पुलपारी चाहिँ कमल गाउँपालिका अनि कमल गाउँपालिकादेखि अलि उता फेरि गौरद हामी छिरेछौँ कमल गाउँपालिकाले छोएर चाहिँ फेरि हामी गौरद नगरपालिकामै प्रवेश गर्छौँ होइन यस्तै छ भिडियोहरू धेरै बोल्न चाहिँ फेरि झापेलीले गफ हाने भन्नु होला म त्यति साह्रो गफ हाँडे छुइनँ गफ हान्न पनि आउँदैन खासै बोल्न पनि आउँदैन मलाई त झन् पहिला स्कुलमा
मिसले सर म्यामहरूले मिसहरूले अगाडि आएर बोल बकेतो कला गर भन्दाखेरि चाहिँ मलाई लास्टै लाज लाग्थ्यो, लास्टै अप्ठ्यारो नर्भस हुन्थ्यो होइन। त्यही भएर पनि त्यति खोइ गफ नानौँ जस्तो लाग्छ क्या, गफ गर्दाखेरि लाज लाग्छ क्या। सो गाइस अगाडि भिडियोहरू हेर्दै गर्नुहोला होइन, यो मेरो क्यामेराको माध्यमबाट म अलिक थोरै बोल्न चाहेँ। किस्ने खोला है अघिको तल, यही पुल, यही खोलाको पुल है तल, झलङ्गे पुल क्या, ठ्याक्कै यही पुल तल कत्रो छ होइन। झलङ्गे पुल चाहिँ यहाँ चाहिँ यस्तो छ, समल गाउँपालिकाले छेडेर गौरा नगरपालिकाले छोएर गौरीगञ्ज हिजो अस्ति गर्मी थियो, आज चाहिँ साह्रै शीतल छ होइन, घुम्न लायकको भएको छ आज चाहिँ। बिचमा कुदाउँदैछ फाल्टो छ अगाडि बिचमा भए पो त अनि केही डराउँछ अनि अनि के त मलाई बाँच्नु मन छैन त भरे उडाइदियो भने भाइ मर्नु मन छ फर्काते फर्क्यो भाइ छोरहरू भयो पुरा हुइली हान्दै आउँछ त अनि किन त यस्तो भएको त तिमीहरू हामी थिएनौ त तपाईँहरू 1914 अनि कहाँ हुन्छ त्यस्तो साइकलै थिएन हाम्रो उमेरमा भाइ ओ भाइ टाउको लुगा गरे भाइ बोल्यो हेरेर जान्छ बोलाए पनि हेर्न त जान्दैन हो अन्त अहिले जान सक्छ त सुनेर मात्रै नलडाउने फेरि बजारमा बेच्छ तल सबैले चिन्छ म गाडी के अलिक तल उसमा रोक ल पनिर लगिदिनु पऱ्यो बाउलाई किन लगिदिनु बहिनी कता चिनेको बहिनी भएर मात्रै जिस्का गयौँ, अरू त्यस्तै अरू नचिनेको केटीहरूले म कहिले छोएको छैन, त्यो छोएको छैन अरे जिस्काएको छैन यहाँ यहाँ रोक रोक ह्याप्पै होइन त्यति नै त छ अनि के हुन्छ के हुन्छ अनि जेसुकै घर नलैजाउँ त्यो पनि कसलाई हेर्दै गए पैसा देऊ न अनि अघि किनेको होइन फेरि पाउरोटी किन्छ यो मम्मीलाई हो मम्मीले त्यो किन यहाँबाट लगेको अनि के खुवाउने हो मम्मीलाई सुगर भएकोलाई होइन आन्टी सुगर भएकोलाई के खुवाउनु हुँदैन
किन कहाँ छ खोइ मैले कसरी पाउँछ ल किन न दही एक लिटर दिनु एक लिटर दिनु लड्छ त हो अनि न बस्नु नजाने चाबी चाबी त्यही छोड्यो ए धेरै तपाईँ जस्तो नभन खुट्टैले आमा डबल मुखे इन्डक्सन पो रहेछ त यता दुईवटा भएको इन्डक्सन इन्डक्सन हो इन्डक्सन डिस्काउन्ट गरेर दिनु है डिस्काउन्ट गरेर पाँच दस रुपियाँ भए पनि तिम्रै पैसा हो अनि डिस्काउन्ट मागेको के हो सौदा भनेको तान्नु के गरेको अघि नै किनिसकेको हाल अट्छ यो ब्याट्री चाहिँ किन बोकेर कुदिरहेको अरे फाल अब ला फाल्दिने